गैलेक्सी न्यूज आवर लाइव। मधेश प्रदेश सरकारले गौरवको योजना भनेर सुरु गरेको बेटी पढाओ बेटी बचाओ अन्तर्गतको साइकल खरिद प्रकरण अन्तत विशेष अदालतमा पुगेको छ। 27,000 साइकल खरिदमा 10,33,00,000 भ्रष्टाचार भएको निष्कर्ष सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सचिव सहित 10 जनामाथि विशेष अदालतमा मुद्दा चलाउने भएको छ। सरकारी विद्यालयमा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गरेर शिक्षामा उनीहरूको पहुँच बढाउने यो कार्यक्रम लोकप्रिय थियो, तर असल उद्देश्यका साथ सुरु गरिएको यो कार्यक्रम अहिले अनियमितताको पर्याय भएको छ। संघीयताको अभ्याससँगै प्रदेश र स्थानीय तहमा स्रोत साधन र अधिकार दुवै पुग्यो। स्रोत बढ्ने बित्तिकै शक्तिको दुरुपयोग गर्दै जनप्रतिनिधि र कर्मचारीलाई आर्थिक अनियमितता गर्न पनि प्रशस्तै अवसर दियो। भ्रष्टाचारका यस्तै घटनाले नागरिक तहमा संघीयता विरोधी मानसिकता बढिरहेको छ। न्यूज आवरमा आज हामी साइकल खरिद प्रकरणको अन्तर्य प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ दर्जनौ आयोजना अलपत्र पारेर सैलुङ कन्स्ट्रक्सनले गरिरहेको राज्य कोषको दोहनको प्रसङ्ग पनि। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। तटबन्ध फुटेपछि सप्तकोशी नदी बस्तीमा पस्यो। उदयपुरको बेलका र सुनसरीको बराह क्षेत्रका करिब 5,000 विस्थापित। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते गर्ने सत्ता गठबन्धनमा समझदारी। फेरि बैठक बसेर टुङ्गो लगाउने सरकारका प्रवक्ताको भनाई। मधेस प्रदेश सरकारले साइकल खरिदमै 10,33,00,000 भ्रष्टाचार गरेको अख्तियारको निष्कर्ष। मन्त्री परिषद कार्यालयका सचिव भूषाल सहित 10 जना विरुद्ध मुद्दा दायर। ताइवानलाई अमेरिकाको निरन्तर साथ रहने वाचा गर्दै अमेरिकी सभामुख पेलोसी कोरिया प्रस्थान। ताइवान वरिपरि सैन्य अभ्यास गर्ने चीनको घोषणा। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षक नियुक्त गर्ने क्यानको तयारी। पुबुदुलाई नियुक्त गर्दाका वैकल्पिक उम्मेद्वार नै सूचीमा। तटबन्ध फुटेर सप्तकोशी नदी पसेपछि उदयपुरको बेलका र सुनसरीको बराह क्षेत्र नगरपालिकाका करिब 5,000 मानिस सुरक्षित स्थानतर्फ लागेका छन्। सप्तकोशी नदीको बाढी बेलका नगरपालिका 8 डुम्री बोटे नजिकैबाट तटबन्ध भत्काएर बस्तीमा पसेपछि बेलका र बराह क्षेत्रका 1500 परिवार विस्थापित भएका हुन्। प्रदेश र स्थानीय सरकारले विस्थापितको घाँसबासका लागि उचित प्रबन्ध गरिने बताएका छन्। उदयपुरको बेलाका 3 स्थित एकता बस्ती क्षेत्रमा रहेको छु। आज बिहान सप्तकोशी नदीको पश्चिमी तटबन्ध डुम्रीबोटे क्षेत्रबाट कोशी नदीको भङ्गालो यो बस्ती प्रवेश गरिसकेपछि अहिले यो बस्तीसँगै झन्डै 10,000 परिवारहरू बसोबास गर्दै आएका उदयपुरका 1, 2, 3, 8, 9 त्यसै गरी सुनसरीतर्फ बराह क्षेत्रका 6 र 9 नम्बर वडाका बासिन्दाहरू यति बेला प्रभावित बनेका छन्। विशेष गरी सशस्त्र प्रहरीले उहाँहरूलाई उद्धार गरिरहेको छ। अहिले सशस्त्र प्रहरी बलले यो एकता बस्ती श्रीलङ्का टप्पु लगायतका क्षेत्रका बासिन्दालाई चाहिँ सुरक्षित स्थानतर्फ लगिरहेको छ र अहिले पनि वर्षा भइरहेको छ, पानीको बहाव बढिरहेको छ। सुरक्षित स्थलतर्फ जानलाई यहाँका स्थानीय बासिन्दाहरू त्योतर्फ जानलाई खोजिरहेका छन्। घरको अवस्था के छ, के रह्यो, के लानुभयो? घरमा त सबै सामानहरू छ, थुप्रै नै यसो आफ्नो लुगाहरू मात्रै बोकेको छौँ। ए अनि अरू तपाईँको परिवारको अरू को जना उता सुरक्षित स्थानतर्फ जान सक्नु भयो? कोही गएको छैन, म मात्र हो। अनि अरू चाहिँ आउँदै हुनुहुन्छ कि? हजुर, आउनुहुँदैछ। अनि जस्तो पहिले पनि यहाँ यसरी नै बाढी आइरहेको थियो कि के थियो, तपाईँलाई कतिको थाहा छ? म त थाहा छैन, यसपालि नै हो। घरको के निकाल्नु भएको छ, के छ घरमा?
अब घर में विशेष अब कागज पत्र निकाली सको अरुण इस चौपाया एक दुईवटा छू बाकी सब लुगा फाटो सब निकाली सकेको अब यहाँ कह बस्ने वहाँ कह लगे राख्ने भन्नभाषा क्या बस्तर ये अहिले टुङ्गो भएको छैन तर आफैले चाहिँ अब कोठा व्यवस्था गरि सकिएको छ त्यहाँ गएर बस्ने अब सम्बन्धित निकायले चाहिँ अहिले फिक्स अब टुङ्गो गरेको छैन अब के हुन्छ भोलि पर्सिमा अब के भन्छ तपाईँहरूलाई कसैले यहाँ बस्नु हुँदैन यो तटीय क्षेत्र हो भनेर भन्नुभएको छैन त्यो सचेतना गर्ने ओर्ने अथवा आफू नबस्ने भन्ने तपाईँलाई किन नलागेको यो म पनि नयाँ मान्छे हो यहाँ मलाई पनि त्यति थाहा थिएन अब पहिला बस्नेहरूले थाहा थियो होला तर मलाई चाहिँ थाहा थिएन अब थाहा हुनेले त्यसरी भनेको भए म यहाँ बस्ने नबस्ने अब थाहा नभएपछि चाहिँ म बसिहालेँ म उत्रिनु है तपाईँहरू बसिरहनु खास गरेर यो कुन कुन क्षेत्रहरू अहिले प्रभावित परेको छ यो कोसीको फेरि भन्दा यसमा हाम्रो बेलुका नगरपालिकाको सबभन्दा पहिला 8 नम्बर 9 नम्बर 3 नम्बर 2 नम्बर 1 नम्बर त्यहाँको कति घर जति विस्थापित हुने अवस्था देखियो र उहाँहरू कतिलाई चाहिँ यो सुरक्षित स्थानतर्फ अहिले यहाँको स्थानीय प्रशासनले स्थानीय पालिकाले सारिरहेको अवस्था हो लगभग यो जम्मा 5 वडामा समथिङ अहिले हामीले 10,000 घर जनसङ्ख्या चाहिँ विस्थापित हुने अवस्था छ सम्पूर्णलाई जनधनको क्षति नहोस् भनेर चाहिँ मानवीय क्षति कुनै पनि नहोस् भनेर हामीले सबैलाई निकाल्ने प्रयत्न गरिरहेछ समयमै गतिलो तटबन्ध बन्न नसक्दा सप्तकोशी नदीको भङ्गालो करिब 4 दशकपछि पुनः यही ठाउँबाट बग्न थालेको छ जसका कारण यहाँका 100 बिघा खेतीयोग्य जमिन डुबानमा परेका छन् भने 100 घर परिवार विस्थापित बनेका छन् क्यामेरामा पारस चौधरीका साथमा उदयपुर सहकर्मी अभिमन्यु लामिछाने सुनसरी सहकर्मी प्रकाश तिम्सिनेका साथमा राजु पौडेल ग्यालेक्सी फोके बेलाका उदयपुर बिहान 4 बजे नै तटबन्ध फुट्यो बाढी प्रभावितले सामान्य लत्ता कपडा भन्दा बढी केही लैजान पाएनन् घर डुब्यो खेतीपाती सबै डुब्यो वस्तुभाव दाम्लो खोलेर छाडेर उनीहरू सुरक्षित स्थानतर्फ लागे राति 2 बजे 3 बजेबाट चाहिँ पानी पस्नु सुरु गरेको भन्नुभयो होइन अनि त्यहाँ फोन गर्नुभयो हामी चाहिँ त्योभन्दा अगाडि नै माथि घर बसिसकेका थियौँ बजार होइन अनि त्यहाँबाट चाहिँ अब बिहान चाहिँ फुट्यो भन्ने भयो अनि त्यहाँबाट अब सामान पनि हामीले साह्रै छैन सामानहरू अझै सबै छ त्यहीँ छ घरमै छ त्यही नै हो सर अहिले अनि के गर्ने त अनि क्षति भयो अनि बाली पनि गयो अनि 5 सालको जो समस्या थियो अनि कर्जालाई पैसा लिएर पक्रिएर भने अनि कर्जा लिएर ब्याङ्कबाट कुछ लोन थियो अनि अरू पनि लोन लिएको बाली लगाएको बाली पनि गयो समस्या त्यही हुन् होइन अब जति पनि लागेको थियो खेतीहरू लगभग कति 1.5 लाख रुपियाँ जति खर्च लगाएर चाहिँ खेती अर्काको चाहिँ ठेक्कामा लगाइएको थियो सब बगाएर लगिदियो साफ भयो अब उपाय छैन किन यस्तालीको जोताइ खर्चहरू पहिलाको भन्दा बिगाको चाहिँ अब 6,500 जोतिन्थ्यो भने यस्ताले 14,000 लाएर चाहिँ जोतेको छौँ हामीले बिगाको अनि 5 बिगा खेतीको त्यसो 14,000 जोत्दाखेरि कति पऱ्यो होला एउटा खेतालाको 800 रुपियाँको दरले कति पऱ्यो होला है त्यो हिसाबले अब 50-60 जना खेताला लाग्यो त्यस्तो भयो अनि त्यसले गर्दा साफ भयो अब के गर्ने अब घर सर छोड्ने अब साइड लाग्नु परिहाल्यो यतिको बस्दाखेरि हुँदैन भाग्ने ठाउँ हुँदैन अब घर छोड्नु भनेको एउटा बास छोड्नु हो अब बिहान म हामी बुढाबुढी बिहानभरि रुएको पनि छौँ यो घर होइन यो कोसी आउँदाखेरि सुरुमा हामीले थपायौँ कोसी फुटेको थपाएपछि अनि हामी बुढाबुढी नै बसेर डुबौँ किन मैले धेरै लगानी हालेर घर बनाएको थिएँ तपाईँको चाहिँ 4-5 बिघा जग्गाहरू यता लिएको थिएँ मैले अब त्यो खोलाले बगाएर लग्यो खोलामै सक्यो दुःख त त्यहाँभन्दा दुःख के हुन्छ र मान्छेलाई के गर्नु गर्नु अब पाहाड जाउँ भने पनि अब कोही छैनन् आफन्त मान्छे कोही छैनन् आफ्नै सँग चाहियो भोलि मरियो भनेदेखि यसो चाहियो केही छैन हुनेको भइरहेको छ ठाउँ ठाउँमा केही एउटा सोधाएर अब नहुने मान्छे त अब यता खोलादेखि हामी छिर्नु पाऊँ अब बस्नु भनेको त्यही पछिको लागि त अब के हो कसो होला भन्ने खालको सोचाइहरू भइरहेछ जब बर्खा लाग्छ कोसी छेउमा बासिन्दाको वर्षेनी निन्द्रा हराउँछ यसपालि जसो तसो ज्यान जोगाए पनि अन्नपात र खेती नजोगिँदा वर्षभरि के खाने भन्ने चिन्ताले सताएको छ यो चिन्ताको सम्बोधन पनि अब गरिदिनुपर्छ अब केही न्युज संक्षेपमा मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले साइकल खरिदमा 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको अनुसन्धानले देखाएको छ
बेटी बचाऊ बेटी पढ़ाऊ कार्यक्रम अंतर्गत छात्राहरूलाई बाँड्न भनेर किनिएका साइकलमा भ्रष्टाचार भएको निष्कर्ष सहित अख्तियारले मधेसका मुख्यमन्त्री कार्यालयका तत्कालीन सचिव यमलाल भूषाल सहित 10 जना विरुद्ध मुद्दा दायर गरेको छ। विशेष अदालतमा आज दायर अभियोग पत्रमा 16,038 लाख साइकल खरिद गर्दा 10,33 लाख रुपियाँ भ्रष्टाचार गरेको उल्लेख छ। भ्रष्टाचारको आशंकामा गत असोज 13 गते अख्तियार टोलीले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छापामारी कागजात नियन्त्रणमा लिएको थियो। नेपालमा थप 590 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,091 जनामा भएको पीसीआर परीक्षणमा 19% व्यक्तिमा संक्रमण देखिएको हो। 2,911 जनाको एन्टिजेन परीक्षण गर्दा 325 जनामा कोभिड देखिएको छ। अहिले 5,433 जना सक्रिय संक्रमित छन्, जसमा 3,770 काठमाडौँ उपत्यकाका हुन्। देशभर थप 301 जना संक्रमण मुक्त भएका छन्। हाल 43 जनाको आइसियू र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल काठमाडौँ र ललितपुर जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। एउटै ठेकेदारले बारम्बार ठेक्का पाउँछन्, काम समयमा कहिल्यै गर्दैनन्, अनि ती ठेकेदारको नाम ठूला नेतासँग जोडिन्छ र सरकारले कुनै कारवाही गर्न सक्दैन। हाम्रो विकासको यही विडम्बना दर्शाउने प्रसङ्ग छ विस्तृत सोनिका अर्यालबाट। ठेक्का लिने र समयमा सम्पन्न नगरेर नागरिकलाई मात्र होइन ना, सरकारलाई समेत शास्ति दिने पहुँचवाला ठेकेदार हुन् सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरधनी समेत रहेका अधिकारीले काठमाडौँ र नुवाकोट बीच मुर्खु ककनी खण्डको 17 किलोमिटर सडक 8 वर्षदेखि अलपत्र छाडिदिँदा स्थानीयले पाएको शास्ति त छँदैछ, काठमाडौँको फोहोरले पनि निकास पाएको छैन। तर सरकारले बल्ल तल्ल ठेक्का रद्द गर्दा पनि अदालतले उनकै पक्षमा अन्तरिम आदेश दिएपछि समस्या झन गिजो लिएको छ। यो गत फागुनको दृश्य हो। माओवादी अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारीले 8 वर्षदेखि बाटो भत्काएर अलपत्र छाडेपछि मुर्खु तिनपिप्ले बासी आजित भएर सडकमा उत्रिए। ठेकेदार अधिकारीको पोस्टर ठाउँ ठाउँमा टाँसेर छिटो बाटो सक्न दबाब दिए। तर राज्य सत्ता दाहिने पारेर सडकमा शासन चलाउँदै आएका ठेकेदार अधिकारीले सरकारी निकायलाई त टेरेका थिएनन्। तिनपिप्लेवासीको आक्रोशले के छुन्थ्यो? 2-4 दिनमै ग्राभेल ओछ्याउँछु भनेर स्थानीयको मुख बुझो लगाए, तर काम ओरको सिनको पर सारेनन्। 17 किलोमिटर सडक विस्तार तथा स्तरोन्नतिका लागि 31 करोडमा ठेक्का लिएका सैलुङ कन्स्ट्रक्सनका शारदा अधिकारीले 19 करोड भुक्तानी लिइसकेका छन्। गत चैत 30 गतेसम्म 7औं पटक म्याद थप गर्दा पनि काम नभएपछि आयोजनाले बल्ल तल्ल असार 5 गते ठेक्का तोड्ने निर्णय गर्यो। ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्न पनि सिफारिस गर्यो, तर कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न अदालतले अन्तरिम आदेश दिएपछि ठेकेदारलाई काम ठग्न झन सजिलो भएको छ। 2071 सालमा को जेठमा सम्झौता भएर 79 सालको जेठ कटिसक्यो। 8 वर्ष पुरा भएर 9 वर्ष लागिसक्दा पनि कामको प्रगति चाहिँ जम्माजम्मी 54% छ, होइन? हाम्रो यो रोड चाहिँ उहाँहरूलाई दिएको सम्झौता गरेको अवधिमा 2 वर्षमा तयार गरिदिनु भएको भए त्यो रोडको अर्को आवधिक मर्मतको बेला भइसक्यो, होइन? त्यो रोडलाई एउटा मेजर मर्मत गर्ने बेला भइसकेको हुन्थ्यो सब समयमा बनाइदिनु भएको भए। अब यो या त्यो विभिन्न कारणले चाहिँ म्याथ थपहरू पनि हुँदै गए। हाम्रो सरकारी पक्षबाट पनि सकेसम्म एउटा ठेक्का लगाइसकेपछि अर्कोमा जानु नपरोस् भन्ने नै हुन्छ। उहाँहरूले त्यो कुरोको चाहिँ गर्नु सक्नु भएन। सरकारी पक्षको लचकतालाई चाहिँ त्यही किसिमले आफ्नो तर्फबाट चाहिँ भूमिका निभाउनु सक्नु भएन निर्माण व्यवसायले। त्यसैले यो चाहिँ बाध्यता हो ठेक्का तोड्नु पर्ने। काठमाडौँ बाहिरको पुरानो 54 किलोमिटर लामो पास्याङ लामो राजमार्ग विस्तार तथा स्तरोन्नति गर्न भारतको एक्जिम बैङ्कको ऋण सहयोगमा 2 खण्डमा ठेक्का लगाइएको थियो। पहिलो 34 किलोमिटर सडक खण्ड दिनेश चन्द्र आर अग्रवाल र नागार्जुन कोशी एन्ड न्यौपाने जेवीले 70 करोडमा ठेक्का पाएको थियो। काम सन्तोषजनक नभएपछि 34 किलोमिटर खण्डमा 2077 असार 9 मै ठेक्का तोडिसकेको छ। तर मुर्खु ककनीतर्फको 17 किलोमिटर खण्डका ठेकेदार अधिकारी पहुँचवाला भएकाले
कामै नगरे पनि पटक पटक ठेक्काको म्याद थपेको थपेई गरियो। बल्ल तल्ल तोडेको ठेक्कामा अदालतले अन्तरिम आदेश दिँदा ठेकेदारको बैंक ग्यारेन्टी वापतको 1,55,00,000 रुपैयाँ जफत गर्न पनि समस्या भएको आयोजनाले जनाएको छ। ठूला राजनीतिक दलको आडमा सडकमा शासन चलाइरहेका ठेकेदार कम्पनी सैलुङले एउटै ठेक्का पनि समयमा पूरा गरेको छैन। 15 सडक अलपत्र छाडेको छ। डिभिजन सडक कार्यालय काठमाडौँ अन्तर्गतका 5 आयोजना पनि पूरा हुने छाँट छैन, तर 8 पटकसम्म म्याद थप्न सरकारी अधिकारी फाइल अगाडि बढाइदिन्छन्। उहाँहरूले समयमा काम नगरेको कुरो चाहिँ अब हामीले प्रष्ट देखेकै छौँ। त्यसमा उहाँहरूका आफ्नै तर्क छन्। ती तर्क जेसुकै भए पनि हिजोका समयहरू बितिसक्यो, अब ती कुरातिर नगएर अब अहिले चाहिँ अन्तिमचोटि आएको जुन चाहिँ उहाँहरूको लागि आएको सुविधा नै भनौँ, त्यसलाई उपयोग गरेर उहाँहरूले म्याद थप माग्नु भएको छ, उहाँहरूले म्याद थप पाउनुहुन्छ। र अब पनि यो म्याद थपभित्र पनि उहाँहरूले चाहिँ काम गर्नु भएन भने चाहिँ उहाँहरूलाई ठेक्का तोडेर कारवाहीतिर प्रक्रियामै जान्छौँ हामी। मुर्खु ककनी सडकमा अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिए काम सम्पन्न गर्न लाग्ने रकम ठेकेदारबाटै भराउन कानुनी बाटो खुल्छ। अदालतमै अड्किए सडकको हालत झन खराब हुनेछ। यही कारण मुर्खु ककनीवासीले पाउने शास्ति त छँदैछ, काठमाडौँको फोहोर पनि काठमाडौँमै थुप्रिनेछ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारीको कम्पनी सैलुङ कन्स्ट्रक्सनले दर्जनभन्दा बढी ठेक्का उक्तेर अलपत्र छाडेका छन्। देशभरका भ्याएसम्मका ठूला आयोजना आफ्नो पोल्टामा पार्ने, पेस्की पनि लिइहाल्ने, तर काममा ध्यानै नदिने उनलाई कारवाही गर्न भने त्यति सजिलो छैन। ठूलो राजनैतिक शक्ति नै दाहिना भएपछि उनलाई राज्य कोष दोहन गर्न सजिलो भएको छ। 4 तथ्याङ्क हेर्ने हो भने पनि सैलुङ कन्स्ट्रक्सनले 15 आयोजनाका लागि 3,74,00,000,000 बढीको आयोजना अलपत्र पारेको देखिन्छ। शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले 2071 2074 सालसम्म दर्जनभन्दा बढी आयोजनाहरूको ठेक्का हात पार्यो, तर 79 सालसम्म आइपुग्दा कुनै पनि आयोजनाको काम फत्ते भएको छैन। सैलुङले 1 सक्ने गरी काठमाडौँको आकाशेधारा बालुवाखानी सडकको निर्माण तथा विस्तारको ठेक्का लिएको 6 भयो। 20,35,00,000,000 ठेक्कामा 6 पनि प्रगति भएको छैन। काठमाडौँकै आकाशेधारा राम मन्दिर कृष्ण मन्दिर सडकको ठेक्का पनि सैलुङ कन्स्ट्रक्सनले 2073 असारमै पाएको थियो। 1 विस्तार र सुधार गरिसक्न 6,56,00,000 लिएको ठेक्का अहिलेसम्म प्रगतिहीन छ। सैलुङ कन्स्ट्रक्सनको हालीमुहाली काठमाडौँमा मात्रै छैन, उसले रोल्पामा पनि 2 सडक र पुलको काम हत्याए पनि काम अलपत्र छ। थबाङ नदीमा 12,71,00,000 बनाउनु पर्ने पक्की पुल सम्झौता अवधि गुज्रिसक्दा पनि 73% मात्रै काम भएको छ। रोल्पाकै चबाङ नदीमा आरसिसी पुल बनाउने भनेर 2073 भदौमा लिएको ठेक्कामा अहिलेसम्म कामै सुरु भएको छैन। 1,63,00,000 यस आयोजनाको म्याद 2078 पुसमै गुज्रिसकेको छ। इटहरी धरान सडकको हरिबिजोक बनाउने पनि यिनै ठेकेदार अधिकारी हुन्। 2074 असोजमा आयोजना हात पारेका उनले 78 पुसमै काम सक्नुपर्ने हो। 92,51,00,000 आयोजनामा अहिलेसम्म मुस्किलले 60% काम भएको छ। 31 ठेक्का लिएको बालाजु रानीपोवा त्रिशुली सडकमा अहिलेसम्म 43% मात्रै प्रगति भएको छ। 2071 सालदेखि ओगटेर अलपत्र पारेको शारदा प्रसाद अधिकारीको अर्को ठेक्का हो भक्तपुर नगरकोट सिपाघाट सडक। 31,52,00,000 यो आयोजना 77 पुसमै सम्पन्न गर्ने सम्झौता थियो। भेरी नदीमा आरसिसी पुल बनाउन अधिकारीले 14 आयोजना 2071 हात पारे, तर काम भने 3% पनि भएको छैन। ललितपुरको ढोलाहिटी सुनाकोठी हुँदै सरस्वती कुण्डसम्मको सडक कालो पत्रे गर्न 2073 ठेक्का पाए। 23 आयोजनाको काम 25% अड्किएको छ। कलङ्की नागढुङ्गा सडकमा अधिकारीले 1,12,00,000,000 ठेक्का हात पार्न 3 टुक्र्याउन सफल भए। 2072 सालमा सुरु भएको काम 76 सक्नुपर्ने थियो, तर काम अधुरै छ। काठमाडौँकै सुन्दरबस्ती आदर्श नगर सडकको 4 ठेक्का सम्झौता 2072 भएको थियो। 7 मुस्किलले 61% काम भएको छ। सोही वर्ष ठेक्का हात पारेर अलपत्र पारेका छन् बुद्धनगर सडक पनि, जुन 2 काम सक्ने सम्झौता थियो।
बोहराटार वनस्थली सडक कालोपत्रे गर्ने 11 करोडको आयोजनाको सम्झौता मिति गुज्रिएको 4 वर्ष बितिसक्दा पनि 71% मात्रै काम भएको देखिन्छ। राजनीतिक दलले ठेकेदारलाई र ठेकेदारले नेतालाई आश्रय दिनु आफैमा भ्रष्टाचार हो। जब ठेकेदार र राजनीतिको साठगाठ हुन्छ अनि विकास बिथोलिन्छ र सरकारी स्रोतको दुरुपयोग हुन्छ। यहाँ त्यही भइरहेको छ, तर यो क्रम रोक्ने कसले? अब केही न्यूज संक्षेपमा। मध्य प्रदेश सरकारले प्रहरी समायोजनमा संघीय सरकारले सहयोग नगरेको आरोप लगाउँदै सङ्घर्ष गर्ने चेतावनी दिएको छ। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले आज पत्रकार सम्मेलन गरी साउन 22 देखि पहिलो चरणको आन्दोलनको घोषणा गरेका हुन्। प्रदेश प्रहरी समायोजनमा संघीय सरकारले अपेक्षाकृत सहयोग नगरेकाले एक साताको अल्टिमेटम दिने, साउन 22 गते सङ्घ सरकारलाई ध्यानाकर्षण गराउने र त्यसपछि आन्दोलनलाई सशक्त बनाउँदै लैजाने उनको भनाइ छ। यस्तै कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिमबहादुर शाहीले प्रहरी सङ्गठनभित्र थुप्रै समस्या समाधान गरी अघि बढाउन प्रदेश सरकार तयार रहे पनि अधिकार नदिइएको गुनासो गरेका छन्। ताइवानलाई अमेरिकाको निरन्तर साथ रहने प्रतिबद्धता व्यक्त गर्दै अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइपेईबाट दक्षिण कोरिया प्रस्थान गरेकी छन्। चीनको चेतावनीलाई बेवास्ता गर्दै मङ्गलबार राति ताइपेई ओर्लिएकी पेलोसीले त्यहाँको संसदमा सम्बोधन गर्नुका साथै राष्ट्रपति साई इङ वेनसँग भेटवार्ता गरिन्। उनले ताइवानप्रतिको प्रतिबद्धतालाई अमेरिकाले त्याग्न नसक्ने बताएकी छन्। राष्ट्रपति वेनसँगको भेटमा उनले एक चीन नीतिको सम्मान गर्दा ताइवानसँगको ऐक्यबद्धता पहिलेभन्दा धेरै महत्त्वपूर्ण भएको बताइन्। ताइवानकी राष्ट्रपति वेनले पेलोसीको भ्रमणलाई लिएर चीनले सुरु गरेको सैन्य अभ्यास अनावश्यक भएको प्रतिक्रिया दिइन्। अमेरिका र चीनबीच तनाव बढेका बेला 25 वर्षको अन्तरालमा ताइवान भ्रमण गर्ने पेलोसी उच्च अमेरिकी अधिकारी हुन्। सोमबार एसिया भ्रमण थालेकी पेलोसीले सिङ्गापुर, मलेसिया र ताइवानको भ्रमण पुरा गरिसकेकी छन् भने अब दक्षिण कोरिया र जापानको भ्रमणपछि अमेरिका फर्कनेछिन्। पेलोसीको भ्रमणबाट रुष्ट चीनले भने ताइवान वरिपरि सैन्य अभ्यास सुरु गर्ने भएको छ। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले आगामी 25 वर्षका लागि राष्ट्रिय आर्थिक कार्यक्रम बनाउन लागेको बताएका छन्। देशको सङ्कट समाधानका लागि सहकार्य गर्न र सङ्कटग्रस्त अर्थतन्त्र सुधारका लागि सहकार्य गर्न राष्ट्रपति विक्रमासिंघेले सबै दलहरूलाई आग्रह गरेका छन्। सबै पार्टीलाई सरकारमा सहभागी हुन र संयुक्त सरकार बनाउन पनि उनले आग्रह गरेका छन्। राष्ट्रपति भएपछि पहिलो पटक संसदलाई सम्बोधन गर्दै विक्रमासिंघेले सङ्कट समाधानका लागि दलहरू एकजुट हुने अपेक्षा व्यक्त गरे। राष्ट्रपति विक्रमासिंघेले संसदको तेस्रो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेका छन्। नेपाल राष्ट्र बैङ्कले जग्गा र सेयर बजारमा प्रवाह हुने ऋणलाई नियन्त्रण गर्ने र ब्याजदर बढाउने गरी नयाँ मौद्रिक नीतिको कार्यान्वयन थालेको छ। एकीकृत निर्देशिका संशोधन गर्दै राष्ट्र बैङ्कले मौद्रिक नीतिमा भएका केही व्यवस्था लागू गरेको हो। अब बैङ्कहरूले घर जग्गाको धितो राखेर ऋण लिँदा काठमाडौँ उपत्यकाभित्र धितो मूल्याङ्कनको 30% र काठमाडौँ बाहिर 40%भन्दा बढी कर्जा पाउने छैनन्। त्यस्तै सेयर किन्न लिनेको ऋणको सीमा 12 करोड यथावत भए पनि कुनै बैङ्कले त्योभन्दा बढी ऋण दिएको भए 100% प्रोभिजनिङ गर्नुपर्ने भनेको छ। यसअघि कारवाहीको प्रबन्ध नहुँदा सेयरमा बढी ऋण दिइरहेको बैङ्कहरूले अब तुरुन्तै पैसा फिर्ता माग्नुपर्ने भएको छ। बैङ्कहरूले आफ्नो वित्तीय स्वास्थ्य बलियो पार्न बढी नगद सञ्चित गर्नुपर्ने प्रावधानहरू पनि कार्यान्वयनमा गएका छन्। नेपाल आयल निगमले मूल्य घटेर आए पनि नेपालमा भने तत्काल पेट्रोलियम पदार्थको भाउ नघटाउने भनेको छ। सोमबार भारतबाट आएको नयाँ दर अनुसार पेट्रोल, मट्टितेल र हवा इन्धनमा नाफा हुने भए पनि डिजेल र खाना पकाउने ग्यासमा घाटा नै रहेको निगमले जनाएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ घटिरहेको र केही दिन यता डलरको मूल्य पनि सस्तिएका कारण इन्धन आयातको लागत कम भएको छ। अझै मासिक 1 अर्ब 27 करोड घाटा पर्ने र यसअघि को 33 अर्ब दायित्व तिर्न बाँकी रहेकाले मूल्य नघटाउने आयोगको निर्णय छ। यसअघि निगमले नेपाल सरकारबाट 7 अर्ब र राष्ट्रिय वाणिज्य बैङ्कबाट 3 अर्ब ऋण लिएको थियो। अहिले पेट्रोल लिटरको 181, डिजेल र मट्टितेल 172 तथा खाना पकाउने ग्यास एक सिलिन्डरको 1800 रुपियाँ मूल्य
तोकिएको छ। शेयर बजार आज 6.72 अंकले घटेको छ। परिसूचक नेप्से 2186 बिन्दुमा झरेर बन्द भएको छ। 4.3 अर्ब रुपियाँ बराबरको शेयर किनबेच भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति कार्यान्वयन गर्न आज सर्कुलर जारी गरेकाले बजार प्रभावित भएको हो। राष्ट्र बैंकले ब्याज दर बढ्ने गरी नीतिगत दरहरू लागू गरेपछि बजार घटेको विश्लेषण गरिएको छ। बजार घटे पनि 96 कम्पनीको मूल्य बढेको छ भने 77 वटाको घटेको छ। निर्वाचन आयोगले मंगसिर 2 चुनाव हुने गरी मिति घोषणा गर्न सुझाएको 1 महिना पुग्न लागिसक्यो। तर सरकारले अहिलेसम्म घोषणा गर्न सकेको छैन। आज सत्ता गठबन्धनको बैठक बालवाटारमा बसे पनि कुनै ठोस निर्णय सार्वजनिक गरेन। के भयो त बैठकमा? बाँकी विनय कुमारबाट। निर्वाचन आयोगले यसअघि नै सरकारलाई 120 दिन तयारीको समय राखेर चुनाव घोषणा गर्न मंगसिर 2 तिथि गत असार 22 सुझाएको थियो। तर अब मंगसिर 1 साता नै चुनाव गर्ने हो भने आयोगले मागे अनुसारको समय बाँकी छैन। सत्ता गठबन्धनको आज बालवाटारमा बसेको बैठकमा मंगसिर 4 प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गर्ने समझदारी बनेको नेताहरूले अनौपचारिक रूपमा बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव मंगसिर 4 गर्ने सहमति भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले ग्यालेक्सी फोकेलाई जानकारी दिए। उनका अनुसार मन्त्री परिषदको बैठकले चुनावको मिति तोक्नेछ। यद्यपि सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले भने शुक्रबार बिहान पुनः बस्ने गठबन्धनको बैठकले मिति टुङ्गो लगाउने बताए। सामान्यता सबै विषयमा छलफल भएको छ र गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरामा सहमति भएको छ र म शुक्रबार 9:30 फेरि यो गठबन्धनको अर्को बैठक बस्छ र त्यो गठबन्धनको बैठकपछि म तपाईँहरूलाई आफै खबर दिनेछु। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफूहरूले उठाउँदै आएको माग सम्बोधन नभए सरकारमा सहभागी नहुने बताएका छन्। लोकसभा 2 मन्त्रालय लिएर सरकारमा जाने चर्चा चलिरहँदा उनले मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता नभएसम्म आफूहरू सरकारमा नजाने बताएका हुन्। उनले नागरिकता विधेयक दुवै सदनबाट पारित गराएर सरकारले आफूहरूको माग सम्बोधन गरेकोमा सरकारलाई धन्यवाद समेत दिएका छन्। पछिल्लो पटक उनी पटक पटक प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। बहादुरजीले भन्नुभएछ कि ऊ आउनु ऊ गर्छु म पहिला पनि भन्नुहुन्थ्यो गर्छु पहिला चाहिँ नामै नसुन्न चाहने कतिपय मुद्दाको कतिपय व्यक्तिको तर अब उहाँ वास्तविकता थाहा भएको छ र त्यसमा चाहिँ निर्दोष मानिसहरूमाथि मुद्दा चलाइएको छ केही न केही हुन्छ केही सकारात्मक परिणामको हामीले आशा गरेका छौँ। तपाईँलाई पनि खबर छ कि म दौडिरहेछु त केही लिने होइन केही काम त होला त त्यसैको लागि दौडिरहेछु तर सरकारमा जाने कुरा अहिले निश्चित नै भएको छैन। कतिजना जाने हो कुन कुन मन्त्रालय पाउने हो कि नपाउने हो त्यस विषयमा चाहिँ केही कुरा भएको छैन। 2074 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मार्फतबाट प्रधानमन्त्री कार्यालय मार्फत तानेका थिए। उनले त्यसलाई कानुनी रूप दिन संसदमा विशेष सेवा विधेयक नै ल्याए। त्यतिखेर उनले शक्ति केन्द्रीकरण गर्न खोजेको भनेर काङ्ग्रेस सहित तत्कालीन विपक्षी दलहरूले विरोध गरेका थिए। तर अहिले काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदा भने ओली सरकारको निर्णय उल्ट्याउन सकेको छैन। बरु एमालेकै सांसद विभागलाई गृह मार्फत फर्काउनु पर्ने भन्न थालेका छन्। राष्ट्रिय सभाबाट पारित भइसकेको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल हुँदासम्म सरकार मात्र परिवर्तन भएको छैन। राजनैतिक दलहरूका अडान पनि फेरिएका छन्। 2077 सालमा राष्ट्रिय सभाबाट पारित हुँदा पनि राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत नै राख्नुपर्ने विधेयक पारित भएको थियो। त्यतिखेर काङ्ग्रेसले गृह मन्त्रालय मातहत ल्याउनुपर्ने माग गरे पनि दुवै सदनमा ऊ अल्पमतमा थियो। अहिले काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको 1 हुँदासम्म ओली सरकारको निर्णय उल्ट्याइएको छैन। यद्यपि बुधबार राज्य व्यवस्था समितिमा विशेष सेवा विधेयकमाथिको छलफलमा काङ्ग्रेस सांसदहरूले गृह मातहत नै फर्काउनु पर्ने बताए। हाम्रो परम्परा प्रचलन हाम्रो अभ्यास
आज पनि हामीले हेर्यौं भनेदेखि पनि राष्ट्रिय अनुसन्धान विभाग सञ्चालन गर्न सक्ने त्यो क्षमता मन्त्रालयको हिसाबले गृह मन्त्रालयसँग मात्रै छ कि हामीले प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गर्नुपर्छ प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गर्यौँ प्रधानमन्त्री कार्यालयको त्यसको आवश्यकता औचित्य ती सबै कुरालाई नयाँ ढङ्गले सोच्यौँ भने त्यो बेलामा त्यतिखेर हाम्रो अर्गनाइजेसन म्यानेजमेन्ट चेन्ज गर्ने कुराको सन्दर्भमा यो सान्दर्भिक होला होइन भने अरू सबै कुरा गृह मन्त्रालय अन्तर्गत रहने गृह मन्त्रालयले सञ्चालन गर्ने अनुसन्धान विभाग एउटा चाहिँ अलग गरेर राख्ने कुराको चाहिँ ओली सरकारकै मन्त्री परिषदका एक सदस्य एवं माओवादी सांसद शक्ति बस्नेतले पनि आन्तरिक सुरक्षाको प्रमुख जिम्मेवारी निकाय गृह मन्त्रालयसँग गुप्तचर निकाय नभए देशको शान्ति सुरक्षा नै प्रभावकारी नहुने तर्क गरे यो आन्तरिक सुरक्षाको जिम्मा लिएको गृह मन्त्रालयको आफ्नै गुप्तचर व्यवस्था नभएर गृह मन्त्रालय कसरी चल्ने हो भने गृह मन्त्रालयको आफ्नै इन्टेलिजेन्स बिना अनि गृह मन्त्रालयले राष्ट्रको जो आन्तरिक सुरक्षाको जिम्मेवारी पुरा गर्न कति सहज होला र सजिलो होला एउटा गम्भीर प्रश्नै यहाँनिर छ एमाले सांसदले त गुप्तचर विभागलाई गृह मातहत अहिलेसम्म किन नफर्काएको भनेर उल्टै काङ्ग्रेसतिरै प्रश्न तेर्स्याए प्रधानमन्त्रीबाट यो गृह मन्त्रालयमा अहिले पनि गएको रहन्छ त्यसैले म के अरे एक वर्षभन्दा बढी यो सरकार बनेको भयो र जे उठाउनु भएका कुराहरू चाहिँ गम्भीर ढङ्गले मुलुकलाई खास गरी लोकतन्त्र नै अन्यायवादको दिशातिर गयो भनिरहेका हामीले यसलाई कार्यान्वयन गर्नु अझै एक वर्ष लागेछ अब कति वर्ष लाग्छ अनि यसलाई हेर्नु नै बाँकी छ त्यसैले गर्दा म यति भन्छु शुभकामना दिन्छु छुट्टै छिट्टै हामीले उठाएका कुरा र हामीले जे बोलिरहेका छौँ त्यसलाई अनि व्यवहारमा कार्यान्वयन होस् भन्ने म राख्न चाहन्छु राष्ट्रिय अनुसन्धान विभागलाई आन्तरिक र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीका सूचना सङ्कलनदेखि कार्यक्रम बनाउनेसम्मका काममा सबल बनाउनुपर्ने र त्यसका लागि प्रधानमन्त्री भन्दा पनि गृह मन्त्रालय अन्तर्गत नै राख्नु उचित हुने धारणा धेरै सांसदहरूको थियो क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज न्यौपाने ग्यालेक्सी फोके काठमाडौँ सरकारले मिति घोषणा नगरे पनि राजनैतिक दलहरूले संघीय निर्वाचनको लागि तयारी थालिसकेका छन् केही त उम्मेदवारी नै घोषणा गरेर चुनावी प्रचार प्रसारमा जुटिसकेका छन् वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनले देखाएको राजनैतिक समीकरण कायम राख्दै थप बलियो हुने गरी दलहरू जुटेका हुन् 2048 सालदेखि निरन्तर विजयी हुँदै आएका प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भने यो पटक राजनैतिक प्रतिस्पर्धा फरक हुने देखिन्छ कंग्रेसमा देखिएको आन्तरिक द्वन्द्वले देउवालाई असहज बनाएको विश्लेषण गर्न थालिएको छ पाँच वर्ष अघि गुल्मीका सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउवालाई सोधेको अक्सफोर्ड विश्वविद्यालय पढेको प्रधानमन्त्री हामीले कहिले पाउँछौ भन्ने प्रश्नले खुबै चर्चा पायो देशको विकासका लागि पढे लेखेका र सक्षम प्रधानमन्त्रीको अपेक्षा गर्ने तिनै सागर हिजो आज फेरि चर्चामा छन् केन्द्रमा देउवा नै भए पनि चर्चाको विषय भने यो पटक सागरको उम्मेदवारी घोषणा हो त्यो पनि डडेलधुरामा देउबाई विरुद्ध 250 वर्ष राजतन्त्र त हामीले ढाल्यौँ नि त भनेपछि अहिले पनि हाम्रो 60-70 वर्षीय दलतन्त्रहरूले चाहिँ त्यति साह्रो डेलिभर गर्न सक्नु भएको छैन जनतालाई एउटा कुरा भन्नुहुन्छ तर कहिले पनि डेलिभर गर्न सक्नु भएको छैन यो किन कारण हो हामीले विस्तृत पनि हजुरहरूले खुलाउँछौँ सार्वजनिक कार्यक्रममा देउबाको हप्की खाएका ढकाल चुनाव जित्न भन्दा प्रतिशोध सान्न डडेलधुरा पुगेको आरोप लगाउनेको पनि कमी छैन मध्य नेपालबाट सिधै सुदूरपश्चिम पुगेका सागरलाई डडेलधुराका मतदाताले कति मत खसाउलान् निर्वाचनपछि थाहा हुन्छ तर पाका नेताहरूले सन्यास लिनुपर्ने आवाज उठिरहेका समय थोरै मतको तलमाथिले पनि परिणाम फरक हुन सक्दैन भन्न भने सकिन्न सागर ढकालको उम्मेदवारीलाई मैले एउटा अभियान र आन्दोलनको रूपमा बुझेको छु र शेरबहादुर देउवाको जुन राजनीतिक यात्रा छ यो एउटा प्रवृत्ति हो नेपालको राज्य सत्ताको केन्द्रबिन्दुमा आफ्नो असक्षमता आफ्नो असफलता निरन्तर लुकाएर दबाएर भए पनि विभिन्न शक्तिको आडमा सत्ताको आडमा भए पनि निरन्तर रूपमा केन्द्रमा बसिराख्ने एउटा त्यो प्रवृत्ति नै शेरबहादुर देउवा प्रवृत्तिको रूपमा मैले देखेको छु ढकालसँगै नेतालाई चुनौती दिने रणनीतिमा काङ्ग्रेसका पूर्व जिल्ला सभापति कर्ण मल्ल पनि छन् काङ्ग्रेसमा विद्रोह गरेपछि कारबाहीमा परेका मल्ल अहिले नेपाली काङ्ग्रेस बिपीका वरिष्ठ उपसभापति छन् जिल्लामा उनको पकड राम्रै मानिन्छ देउबा 48 सालदेखि नै यहाँ उम्मेदवार दिइरहेछन् होइन तर उहाँ जितिरहनु भएको छ तर पहिला र अहिलेको अवस्थामा अलिक भिन्न छ किनभने अब अहिले नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस बिपी अलग भएको छ त्यो हुनाले स्थिति के छ भने अहिलेको अवस्थामा चाहिँ
शेरबहादुर देउवाले जित्न सक्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यो सहजै तरिकाले चाहिँ जित्न सक्ने स्थिति कम हुन सक्छ। देउवा बहुदल आयता 2048 सालदेखि निरन्तर डयलधुराबाट निर्वाचित हुँदै आइरहेका छन्। डयलधुराबाट प्रतिनिधित्व गर्दै उनले 5 पटक देशको प्रमुख कार्यकारी पद प्रधानमन्त्रीको बागडोर सम्हालिसके। अहिले आएर भने यही गृह जिल्लामा देउवालाई चुनाव लड्न कठिन हुने हो कि भन्ने आकलन सुरु भएको छ। ग्यालेक्सी फोकेका लागि डयलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। मिटर ब्याजीका कारण उठीबास बनेका नवलपरासीका किसान दोषीलाई कारवाही तथा सम्पत्ति फिर्ताको माग गर्दै सङ्घीय राजधानी काठमाडौँ आइपुगेका छन्। तराई मधेसमा किसानहरूको गरिबीको फाइदा उठाउँदै थोरै रकममा चर्को ब्याज लिई सम्पत्ति हडप्नेहरूले धेरैको उठीबास लगाएका छन्। लिएको ऋण र त्यसको ब्याज तिर्दा समेत जग्गा फिर्ता नपाएपछि उनीहरू काठमाडौँ आउनु परेको हो। दृष्टिबन्धक तथा मिटर ब्याजीमा पैसा दिएर रकम भुक्तानीपछि पनि आफ्नो जग्गा फुकुवा नदिएको भन्दै असारमै राजधानी आएका पीडितहरूले 14 दिन आन्दोलन गरे। सरकारले उनीहरूको समस्या सम्बोधन गर्ने आश्वासन पनि दियो। सरकारी आश्वासन लिएर गत असार 13 घर फर्केका उनीहरूले अहिलेसम्म न आफ्नो सम्पत्ति पाएका छन्, न त कानुन विपरीत जग्गा हडप्ने मिटर ब्याजीमाथि नै कारवाही भएको छ। उल्टै मिटर ब्याजीले धम्क्याउन थालेपछि नवलपरासी बर्दघाट सुस्ता पश्चिमका किसान फेरि काठमाडौँ आएका छन्। मिटर ब्याजीहरू प्रतापपुर 9 बिल्टारीका जगदीश, सुजिन, सुनिल तथा सुरेश बानिया दाजुभाइलाई कारवाही गर्दै आफ्नो सम्पत्ति फिर्ता पाउनुपर्ने उनीहरूको माग छ। आन्दोलनमा नवलपरासी बर्दघाट सुस्ता पूर्वका पीडितले पनि साथ दिएका छन्। हामीलाई 50 लाख 60 लाख रुपियाँ दिएको छ, लगभग 40 करोड रुपियाँ असुली गरिरहेको छ। एकजना यही भाइ छन् बरघाटको, 7 लाख रुपियाँ लिएर 56 महिनामा सबै पैसा दिइदिनु भयो। उसले अदालतमा मुद्दा पनि गरेको थियो, मुद्दा जित्नु भएछ भाइले, बट अझै माग्या छ 3 करोड रुपियाँ। नवलपरासी पूर्व र पश्चिमसँगै तराई मधेसका अरू भागमा पनि मिटर ब्याजीको चर्को दबदबा छ। थोरै पैसा लिने, कागज बनाउने अनि ब्याजको रकम थप्दै गर्ने प्रवृत्तिका कारण लिएको भन्दा बढी तिर्दा समेत कहिल्यै तिर्न नसक्ने अवस्थामा पुगेको उनीहरूको गुनासो छ। 3 लाख ब्याज जोडके 6 लाख बनाउलास, 6 लाख डबल कागज बनाउलास, 10 दिनमै कागज के हमर लैकवा फाड़ देलास, फैसला कहि देला अब हमन के घर दुआर लीलाम कराओ दिए, पैसो ले लेला से लीलाम कराओ दिए। 25 महिनामा म 10 लाख रुपियाँ दिइसके, वही 13 लाख रुपियाँ और माग छ। चुपे चुपे कसरी अब गरेर छिनुवा पास गराइसके आफ्नो नाममा जग्गा। प्रधानमन्त्री शेरबहादुर देउवाले गत महिना नै मिटर ब्याजीलाई पक्राउ गरी कारवाही गर्न र उनीहरूले हडपेको सम्पत्ति फिर्ता गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएका थिए। त्यसअघि केही मिटर ब्याजी पक्राउ परे पनि अधिकांश मिटर ब्याजी प्रहरीबाट टाढै छन्। निर्णय गर्ने, निर्देशन दिने तर कार्यान्वयनमा चासो नदिने सरकारी प्रवृत्तिका कारण वर्षायाममा समेत पीडितहरू यसरी आन्दोलनमा उत्रन बाध्य भएका हुन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। एसिया रग्बी सेभेन्स ट्रफीमा सहभागी हुने नेपाली महिला टोलीको विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले 12 खेलाडीसहित 18 सदस्यीय नेपाली टोलीको विदाई गरेका हुन्। नेपाली टोली भोलि इन्डोनेसियाको जाकार्ता प्रस्थान गर्नेछ। प्रतियोगितामा नेपालसहित भारत, इन्डोनेसिया, सिङ्गापुर, युएई, मङ्गोलिया र गुआम गरी 7 राष्ट्रको सहभागिता रहनेछ। एसिया रग्बीमा नेपालको यो 4th पटक सहभागिता हो। यसअघि नेपाली महिला टोलीले भारत, लावस र ब्रुनाईमा सहभागिता जनाएको थियो। राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुने प्रतियोगिता साउन 21 गतेदेखि 22 गतेसम्म हुनेछ।
सन् 2030 को फिफा विश्वकप आयोजनाका लागि चार राष्ट्रले संयुक्त प्रस्ताव गरेका छन्। 2030 को विश्वकपका लागि अर्जेन्टिना, चिली, उरुग्वे र पाराग्वेले संयुक्त रूपमा दावी पेश गरेका हुन्। उरुग्वे 1930 पहिलो संस्करणको विश्वकप आयोजना गर्ने राष्ट्र हो। एक शताब्दी पछि उरुग्वेले विश्वकप आयोजनाको प्रस्ताव गरेको हो। यस्तै 1962 चिली, 1978 अर्जेन्टिनाले विश्वकप आयोजना गरेका थिए। 2030 को विश्वकप आयोजनाको लागि स्पेन र पोर्चुगलले समेत संयुक्त दाबी पेश गरिसकेका छन्। यस वर्षको विश्वकप कतारमा हुँदैछ। 2026 को विश्वकप भने अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्नेछन्। दोस्रो पटक कार्यकाल सम्हाल्न नेपाल आएका प्रशिक्षक पुबुदु दासानायकेले 7 महिनामै प्रशिक्षकको जिम्मेवारीबाट राजीनामा दिए। पुबुदुको राजीनामापछि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। राष्ट्रिय टोली प्रशिक्षक विहीन भएपछि नेपाल क्रिकेट सङ्घ क्यालले प्रशिक्षक नियुक्तिका लागि तयारी थालेको छ। यसअघि पुबुदुलाई प्रशिक्षक नियुक्त गर्दा वैकल्पिकमा रहेका 5 आवेदक मध्येबाटै प्रशिक्षक नियुक्त गर्ने क्यानको योजना छ। क्रिकेट समूहमा खेलिने खेल हो। टोलीका हरेक खेलाडीको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। टोलीका सबै सदस्यलाई एकताबद्ध बनाई योजनासहित अगाडि बढाउने जिम्मेवारी प्रशिक्षकको हो। तर नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला प्रशिक्षक विहीन छ। गुट उपगुटमा विभाजित नेपाली टिमलाई सम्हाल्न क्यानले पुबुदु दशानायकलाई जिम्मेवारी दिए पनि उनले 7 महिनामै राजीनामा दिएपछि टिम प्रशिक्षक विहीन भएको हो। अर्कोतिर बितेका 7 महिनामा नेपाली टोलीको प्रदर्शन खराब रह्यो, जसका कारण नेपालको एकदिवसीय मान्यता समेत धरापमा छ। एक दिवसीय मान्यता जोगाउनु नै क्यानका लागि चुनौती बनेको छ। त्यसका लागि नेपालले आइसिसी विश्वकप 2 बाँकी 16 कम्तीमा 10 जित्नै पर्नेछ। त्यसैले पनि राम्रो प्रशिक्षक नियुक्त गर्नुबाहेक क्यानसँग अर्को विकल्प छैन। हामीले खोज्ने भनेको बेस्ट कोच खोज्ने हो, होइन, जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छौँ पर्फर्मेन्स वाइज, त्यसलाई चाहिँ राम्रो बनाउन सक्ने त्यस किसिमको कोच चाहिँ हामीले खोजिरहेको छौँ। एकदम सेलिब्रिटी स्टेटसको कोचहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। तर आज एज अ होल हामीले हेर्दा काम गर्न सक्ने, टिमलाई बिल्डअप गर्न सक्ने, समय दिन सक्ने, त्यो सबै हेर्नपर्छ, होइन, नाम मात्र हेरेर हुन्न। प्रशिक्षक नियुक्तिका लागि क्यानले आइसिसीसँग छलफल गरेको छ। पुबुदुले बिचमै छोडेर गएकाले त्यति नै बेला विकल्पमा रहेका मध्येबाट एक उत्कृष्ट प्रशिक्षकलाई नियुक्त गर्ने क्यानको तयारी छ। क्यानले वैकल्पिकमा रहेका प्रशिक्षकसँग पारिश्रमिकको विषयमा छलफल गरिरहेको छ। अपूर्व देसाई, मोन्टी देसाई, लालचन्द्र राजपूत, ततेन्दा ताइबु र चेतन शर्मा क्यानको पहिलो प्राथमिकतामा छन्। अपूर्व र मोन्टीले यसअघि नै ब्याटिङ कन्सल्टेन्टका रूपमा नेपाली टिमसँग काम गरिसकेका छन्। हामीलाई चाहिने भने बेसिकली सब कन्टिनेन्टलाई, हाम्रो कल्चरलाई बुझ्ने, हाम्रो प्लेयरलाई बुझ्ने किसिमको कोच चाहिने हो। हामीले त्यो भनिरहँदाखेरि चाहिने बेसिकली हामीलाई यो सब कन्टिनेन्टको कोच भयो भने, जस्तो श्रीलङ्का, इन्डिया, पाकिस्तानका कोचहरू, राम्रा कोचहरू जुन लेभल 3 कोचहरू हुनुहुन्छ, सर्टिफाइड गरेका राम्रो प्लेयर, आफ्नो राम्रो लेभलमा खेलेका प्लेयरहरू जो कोच हुनुभएको छ, त्यस्तो कोचहरू ल्यायो भने हामीलाई एडभान्टेज हुन्छ। वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षक रहेका देसाई नेपाल आउन इच्छुक छन्। आलोचना भइरहने नेपाली खराब ब्याटिङ समाधानका लागि देसाई राम्रो विकल्प पनि हुन्। सन् 2017 नेपाली U19 टोलीले भारतलाई हराउँदा होस् वा 2015 आयरल्यान्ड र स्कटल्यान्डमा भएको विश्व 2020 छनौटमा देसाई नेपाली टोलीसँगै थिए। 2014 विश्वकपमा पनि उनी नेपाली टोलीमै आबद्ध थिए। यसैले पनि देसाई नेपाली क्रिकेट टोलीको प्रशिक्षकका लागि मुख्य दावेदार हुन्। उनी नभए लालचन्द राजपूत र चेतन शर्मा नेपालको अर्को विकल्प हुनेछन्। हपहपी गर्मीमा चाँदी जस्तै टिलिक्क टल्किएको चिसो झरनामा रमाउनुको मजा नै बेग्लै छ। बाजुरा सदरमुकाम मार्तडीसँगै जोडिएको बढीमालिका स्थित बिरे खोला झरनामा यसरी नै रमाउनेहरूको घुइँचो लागेको छ। आसपासका क्षेत्रबाट थकाई मेटाउन र झरनाको आनन्द लिन टाढा टाढाबाट समेत मानिसहरू आउँदछन्। पहाडको कन्दराबाट झरेको बिरे खोलाको सुन्दरतामा एकैछिन रमाऊ। Thank you.
हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तटबन्ध फुटेपछि सप्तकोशी नदी बस्तीमा पस्यो। उदयपुरको बेलका र सुनसरीको बराह क्षेत्रका करिब 5,000 विस्थापित। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते गर्ने सत्ता गठबन्धनमा समझदारी। फेरि बैठक बसेर टुङ्गो लगाउने सरकारका प्रवक्ताको भनाई। मधेस प्रदेश सरकारले साइकल खरिदमै 10,33,00,000 भ्रष्टाचार गरेको अख्तियारको निष्कर्ष। मन्त्री परिषद कार्यालयका सचिव भूषाल सहित 10 जना विरुद्ध मुद्दा दायर। ताइवानलाई अमेरिकाको निरन्तर साथ रहने वाचा गर्दै अमेरिकी सभामुख पेलोसी कोरिया प्रस्थान। ताइवान वरिपरि सैन्य अभ्यास गर्ने चीनको घोषणा। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षक नियुक्त गर्ने क्यानको तयारी। पुबुदुलाई नियुक्त गर्दाका वैकल्पिक उम्मेद्वार नै सूचीमा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour